फाइनली गाइज होइन म फेरि न्यू भिडियो लिएर आइसकेको छु होइन। आज होइन पानी डेन्जर पर्नेवाला छ होइन। हेर्न सक्नुहुन्छ स्काईतिर होइन बादलतिर पुरै कालो न कालो बादलहरू छ होइन। यो चाहिँ हाम्रो होम टाउन हो होइन। यो चाहिँ हाम्रो गाउँ हो। एकदम खतरा भ्यू छ ब्याकग्राउन्ड खतरनाक भ्यू छ के। चारैतिर कालो न कालो बादलहरू छ म र दाइ अहिले जाँदैछु हामीहरू अहिले होइन। पुरा ठ्याक्कै जङ्गलतिर गइरहेको छु ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ तपाईँहरू पछाडि होइन। चारैतिर कालो न कालो कस्तो हावा उडी आइरहेको छ होइन। पुरै पिस के अहिले पुरै पिस भइरहेछ के। माइन्ड होइन पुरै एकदम पिस बाई पिस भइरहेछ के। एकदम आनन्द आइरहेछ अहिले। एकदम आनन्द आइरहेछ अहिले होइन। एकदम आनन्द आइरहेछ। कहिलेकाहीँ यसो भिडियो बनाइदिनु पर्छ होइन। पुरै कालो न कालो बादल छ। कालो न कस्तो भ्यू छ के। यो चाहिँ होइन सप्तरी ठाउँ हो घोङ्गिदा भवानीपुरको ठाउँ होइन। एन्ड हेलो इट्स मी राकेश जीके ब्लगर होइन। किप सपोर्ट होइन। धेरैभन्दा धेरै माया गरिदिनु होला होइन। सधैँ म यस्तै नयाँ नयाँ भिडियो लिएर आउने छु होइन। एकदम धेरैभन्दा धेरै लाइक कमेंट सब्सक्राइब गरिदिए बुझली ने। जत्ते कोई चाहिँ हमारे साथी भाई एकदम देखिए बुझली। बहुत कोई का हंस क्यों लागे तो सोचे थे भी कथी बोले छे नहीं बोले छे। मेरो पछाडिमा हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। कस्तो वाइल्ड भ्यू छ के। वाइल्ड भ्यू छ कस्तो हावा आइरहेको छ। म र त अहिले होइन ठ्याक्क अहिले जङ्गलतिर गइरहेको छु होइन भ्लग बनाउँदै होइन। कस्तो वाइल्ड भ्यू आइरहेको छ बब्बाल छ त्यो यार। चारैतिर कालो न कालो छ यार। वाइल्ड के मजा आउँछ कि यस्तो टाइममा होइन। एउटा गर्लफ्रेन्ड भइदिएको भयो होइन। जङ्गलतिर डेटिङ जाँदालाई यस्तो रमाइलो हुन्थ्यो नि। यस्तो रमाइलो हुन्थ्यो नि। तर के गर्ने होइन भगवान्ले मुखै नराम्रो दिएको छ के गर्ने होइन। अब गर्लफ्रेन्ड हुनको लागि पनि पैसै चाहिन्छ होइन यो संसारमा। के गर्ने होइन। मनी इज एभ्रिथिङ। सो गाइज होइन बी स्ट्रगल होइन बी होनेस्टली होइन बी पिटिएन्ड योर सेल्फ होइन। जस्ट चाहिँ नेभर गिभ होइन। अलवेज गिभ ए स्माइल बिकज ए स्माइल गिभ्स नेक्स्ट लेभल अनदर ह्याप्पिनेस होइन। अन द पिच एन्ड आउटसाइड द पिच एन्ड अलवेज गिभ सपोर्ट टु मी एन्ड माई फ्रेन्ड होइन। गिभ होप होइन। एकदम होप बढाउनु होइन। हेर्नुहोस् पछाडितिर बब्बाल भ्यू छ के। ठ्याक्क अहिले होइन एउटा क्रस फायर भएको भयो होइन। एउटा क्रस फायर भएको भयो होइन। मजा आउँथ्यो कि एकदम पुरै स्माइल पनि एकदम कडा आएको छ कि पुरै कडा। तर के गर्ने मान्छेहरूले हेर्दैन हामीलाई छप्री भनिदिन्छ। हुन त हामी छप्री नै हो। वी आर स्टार्टिङ होइन। वी आर स्टार्टिङ होइन। भर्खरै हामीले अहिले भर्खरै सुरु गरे हो। भर्खरै बनाउन लाग्यो हो होइन। त्यही पनि एटलिस्ट हुन्छ नि हाम्रै साथीभाइहरूले होइन लाइक कमेन्ट सेयर गर्दैन कमेन्ट गर्दैन यसो बिलाहान दिन्छ। काम नलाग्ने भिडियोहरू बनाउँदै बस्छ अरे। तर यो चाहिँ गर्नु हुँदैन के साथीहरू। जहिले पनि होइन जे कुरामा पनि होइन साथीलाई अगाडि बढाउनु पर्छ के। जे कुरामा पनि के। तर बुझ्दैन यहाँको गाउँघरको मान्छे केटाकेटी होइन। मुजी चस्मा लगायो भने भन्छ हिरो आइसक्यो होइन। यसो कपाल बढायो भने होइन मान्छेले भनिदिन्छ यो फटा चिठा हो। तर त्यस्तो हुँदैन के हुँदैन। जस्ट लुक लाइक ए हेभन होइन इन योर फेस होइन। पुरै चिटिक्क भएर बस्नुपर्छ यो संसारमा के। जति सक्दो होइन जे गर्नु मन छैन यो संसारमा पुरै गर्नुपर्छ के। यो चाहिँ हाम्रो जङ्गलको भ्यू हो। पछाडितिर कस्तो कालो न कालो बादल छ। कस्तो कालो न कालो बादल छ अनि यो चाहिँ होइन हेर्न सक्नुहुन्छ यतातिर होइन। यो चाहिँ जङ्गल हो पुरै कालो न कालो छ होइन। यो ठुलो नदी हो। यो चाहिँ टावर हो। ठुलो टावर हो यसमा लाइन आउनेवाला छ होइन। यसको पछाडिको भिडियो त अलिक क्वालिटी राम्रो आएको छैन त्यही पनि होइन। यतातिर होइन घुम्नेहरू ठाउँहरू होइन थुप्रै छ के। घुम्ने ठाउँहरू डेटिङ गर्ने ठाउँहरू होइन। एकदम रमाइलो लाग्छ यतातिर होइन। पुरै कालो न कालो बादल छ के पुरै कालो। अनि उता चाहिँ हाम्रो होम टाउन हो। ऊ चाहिँ हाम्रो गाउँ हो होइन। घोङ्गिदा भवानीपुर हो त्यो। अरू केही छैन। अब पानी बबाल आउनेवाला छ। ढुङ्गा पनि खस्नेवाला छ। अब अस्ति तपाईँहरूले यार अस्ति तपाईँहरूले हेर्नु भएको थियो नि। योभन्दा 2 दिन अगाडि कस्तो बबाल पानी अहिले कस्तो कालो न कालो भइसकेको छ। र जे होस् होइन अगाडिको भ्यू चाहिँ एकदम बबाल आइरहेछ होइन। यही भ्यूले गर्दा होइन यही फेसले गर्दा एउटा गर्लफ्रेन्ड भगवान् मेरो दाइले पनि चाहियो एउटा होइन सुन्दरी गर्ल चाहियो होइन। के भन्नु होइन जस्ट किप सपोर्ट होइन। सधैँ न्यू भिडियो लिएर आउने होप नहराइदिनु
होला, होप बढाइदिनु होला होइन। त्योभन्दा बढी के नै छ होइन। ठिकै छ गाइज होइन, नेक्स्ट भिडियो भेटौँ है।